हेलो नमस्ते सेवारो, आज हामी पाँचौँ नाम च्यालेन्ज कोडमा छुला छुली 6 नम्बर जाँदैछौँ आरटिएफसीको तर्फबाट। आरटिएफसी चाहिँ मिस्टर राजु तामाङज्यूको आफ्नै फुटबल क्लब हो। यो चाहिँ मलेसियामा एकदमै प्रसिद्ध फुटबल क्लब हो। आज पहिलोचोटि नेपालमा आरटिएफसीले सहभागी भाग लिँदैछ भनौँ, अनि त्यसपछि एकदमै अपरेट बाटो छ। हामी जाँदैछौँ, प्लेयरहरू चाहिँ गाडीमा छौँ, आशिषहरूमा बाइकमा छन्। यहाँहरूलाई के कस्तो हुन्छ जस्ताको त्यस्तै देखाउनेछु। यसरी नै ल हामी चाहिँ लाग्दैछौँ, हामी जाँदैछौँ। बाटो यस्तै यस्तै रहेछ। अब पछिल्लो समय चाहिँ निकै राम्रो पो भएको बाटो भन्ने भन्नुभएको छ मान्छेहरूले, उहाँहरूले। अनि निकै अफरोड बाटो रहेछ, तर पनि आफ्नो गाउँठाउँ जस्तो भए पनि मनपर्छ, राम्रो लाग्छ होइन। आशिषहरूमा जाँदैछौँ। आशिषले आज भ्लग बनाउँदैछ मेरो युट्युब च्यानलबाट, हेरौँ कतिको सब्सक्राइबर बढ्दो रहेछ आशिषको तर्फबाट, हेर्दै जाउँ। अब गाडी आयो, अब गाडीले चाहिँ हामी लाग्दैछौँ, बाटोमा छौँ, जाँदैछौँ, केही छैन, बाटो यस्तै छ, गाउँको बाटो होइन। मोटो भ्लग भए पनि जे भ्लग भए पनि त्यही बुझेर हेरिदिनु होला। अब छत्रा भाइलाई माया गरिदिनु होला, त्यसमा दबाएकै होला, यस्तै गरिदिनु होला। अलिक च्यानलहरू गयो हामीलाई यस्तो कुरा चिन्नु एकदमै होइन, नम्बर वान भ्लगर बनाउनु पर्यो, दालाई नम्बर वान भ्लगर बनाउनु पर्यो होइन। अहिले भ्लगको विषयमा चाहिँ म के भन्छु भने नि, मलाई कस्तो लाग्छ भने यो चाहिँ ठिकै छ। अब होइन, व्यावसायिक तरिकाले चाहिँ अगाडि बढ्यो भने, अब केही इन्कम आयो भने त्यो त झनै राम्रो भयो। तर पनि मेरो हरेक जिन्दगीका मेरा पलहरू चाहिँ यो क्यामेरामा कैद गरेर पछि बुढेसकालमा पनि हेर्छु भन्ने हेतुले चाहिँ बनाएको मैले चाहिँ खासमा। अब यसमा गर्दै जाँदाखेरि व्यवसाय कारण व्यावसायिक तरिकाले अब राम्रै भइदियो भने त राम्रै हो नि, इन्कम भइदियो भने त राम्रै हो। अब त्यही हो, सबैले सपोर्ट गर्यो भने चाहिँ अब असम्भव भन्ने कुरा चाहिँ केही छैन भन्ने लाग्छ मलाई चाहिँ। एकदम सही कुरो। ल केटाहरू हुँदै बसिरहेको छन्। हाम्रो चुलाचुली तपाईँहरूलाई, तपाईँहरू कस्तो कस्तो हेर्न चाहनुहुन्छ चुलाचुलीलाई? सम्मको भाग हेर्न चाहनुहुन्छ कि पहाडी भाग हेर्न चाहनुहुन्छ कि हाम्रो चुलाचुली जस्तो हेर्न चाहनुहुन्छ त्यस्तो हेर्न चाहनुहुन्छ तपाईँहरू? हल्का जुन छ हाम्रो चुलाचुली चाहिँ तपाईँहरू जस्तो देख्न चाहनुहुन्छ त्यस्तै छ। हामीसँग सम्म पनि छ, समतल भाग पनि छ, पहाड पनि छ, बस हिमाल छैन। हिमाल अब आर्टिफिसियल बनाउनु पर्छ हिमाल चाहिँ। मिस्टर राजु तामाङ हामीसँग हुनुहुन्छ। हामी खेल मैदानमा पुगेपछि उहाँसँग एउटा इन्टरभ्यू राख्नेछौँ। के छ भेर के छ राजु तामाङज्यू, आज हाम्रो आरडिएफसीले जित्छ होइन त? ओके, अब भरे हामी खेल मैदानमा पुगिसकेपछि फेरि पुनः उहाँसँग जोडिनेछौँ। यस तपाईँ देख्नु सक्नुहुन्छ यहाँ अहिले हामी फोङनाम जाने क्रममा बाटोमा फोटो सेसन हल्का गर्दैछौँ। आशिष मिस्टर आशिष लाउजी एचके स्पोर्टिङ क्लबका मुटु हो होइन, आज आरटिएफसीमा आबद्ध भएर चाहिँ आरटिएफसीको लागि खेल्दैछ भने राम्रो राम्रो ठाउँहरू छ। तपाईँहरू चुलाचुली आउनुहोस्, चुलाचुली घुम्न आउनुहोस्। यो हाम्रो चुलाचुली 6 नम्बर फुङनाम तर्फ हामी जाँदैछौँ। फुङनाम जाने तर्फ क्रममा अब यहाँ बाटोमा एकछिन हामी विश्राम लिएर हाम्रो आरटिएफसीको टोली उता गाडीमा पनि एक टोली आउँदैछन् भने हामी बाइकमा एक टोली अगाडि गइसक्नु भएको छ।
आशिष र म चाहिँ यहाँ बसिरहेको छौँ, हामी जाँदैछौँ अहिले। अब त्यहाँ गएर त्यहाँको दृश्यहरू त्यहाँ कस्तो हुन्छ सबै तपाईँहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गर्नेछु। अहिले हामी अब जान्छौँ है त। हामी फोङनाम आइसक्यौँ आरटिएफसी आरटिएफसी एट फोङनाम फोङनाममा झरिसक्यौँ। आरटिएफसी फुङनामको खेल मैदान नजिक अवस्थित आइसकेको छ। एचके स्पोर्टिङ क्लबलाई जित दिलाउने किपर आज हाम्रो आरटिएफसीमा एचके स्पोर्टिङ क्लबका म्यानेजर आज आरटिएफसीका कोच मिस्टर अभिषेक फागो, मिस्टर आर्यन हाङदम्बे पनि आइसकेको छ, हाम्रो बैरङ्गी महिला उर्फ ढोडे महिला आम्मो जस्तै हुन्छ भइरहेको छ गन्छ। आरटिएफसी परिवार अहिले झरिसकेको छौँ हामी। पाँचौँ फुङनाम च्यालेन्ज कप फुटबल प्रतियोगिता 2081 गरेदेखि 14 गतेसम्म आयोजक फुङनाम स्पोर्टिङ क्लब हामीले स्वागत गरिसकेको छ फुङनाम स्पोर्टिङ क्लबको गेटमा। निकै सङ्घर्षपछि हामी आइपुगेको छौँ खेल मैदानमा। खेल मैदानमा आइसकेको छौँ, यहाँलाई स्वागत छ। आज आरटिएफसी यो फुङनाम च्यालेन्ज पाँचौँ फुङनाम च्यालेन्ज कपमा सहभागी हुँदैछ, फर्स्ट टाइम हो नेपालमा आरटिएफसीको? फर्स्ट टाइम हो, फर्स्ट टाइम खेल्दैछ आरटिएफसी नेपालमा। यहीँबाट सुरुवात अब यहाँबाट चाहिँ ओपनिङ गर्दैछौँ हामीले आरटिएफसीको, अब नतिजा हामी राम्रै ल्याउने प्रयास जुटेको छौँ। अब आँखा हुँदैन आरटिएफसीले आज 81 सालको मङ्सिर 8 गते नेपालमा फर्स्टचोटि खेल्दैछ। के कस्तो हुन्छ अपडेट? मैले चाहिँ आरटिएफसीको नाममा चाहिँ धेरैजनालाई स्पोन्सर गरे, नाम चाहिँ सबैले सुनेको छ, तर खेल चाहिँ नेपालमा पहिलोचोटि चाहिँ यहीँ खेल्दैछ। अब हेरौँ खेल कस्तो हुनेछ। आरटिएफसी ड्रेसिङ हुँदैछ। एनिस के गरेको थियो दुईजना? गेम सुरु भयो। आरटिएफसीको खेलाडीहरू अहिले वार्म अप गरिरहेका छन्। अब केही समयपछि आरटिएफसी भर्सेस रमिते बिच खेल हुन गइरहेको छ। आरटिएफसीका चेयरम्यानले क्याप्टेनलाई क्याप्टेन ब्याज लगाइदियो हुनुहुन्छ।
केही सल्लाहहरू हुन्छ Everybody clap. यस खेलको लागि सेन्टर रेफ्रीमा लीला बास्तोला हुनुहुन्छ भने असिस्टेन्ट रेफ्रीहरू सन्तु प्रधान र नयन राई आरटिएफसी चिलाचिलीका खेलाडीहरूको नाम अलि म यहाँ वाचन गर्छु जर्सी नम्बर एक मौसम मगर गोलकिपर देवेन्द्र तामाङ क्याप्टेन जर्सी नम्बर 19 पेमा तामाङ जर्सी नम्बर 2 सोहन मगर जर्सी नम्बर 5 आशिष लाउती जर्सी नम्बर 10 उत्सव राई जर्सी नम्बर 6 रिचार्ड जर्सी नम्बर 12 सौरभ लिम्बू जर्सी नम्बर 9 सन्दीप श्रेष्ठ जर्सी नम्बर 3 सुजन लिम्बू गोलकिपर जर्सी नम्बर 22 आर्यन अङ्गुम्बे जर्सी नम्बर 16 सुनील चौधरी जर्सी नम्बर 8 अभिषेक श्रेष्ठ जर्सी नम्बर 4 एलिस राई जर्सी नम्बर 15 अनिश लाउती जर्सी नम्बर 17 रोशन लिम्बू जर्सी नम्बर 18 अभिषेक ठाकुर जर्सी नम्बर 0 र सबै इनाम जस नम्बर 14 टिम म्यानेजर छत्रहाङ जपेगु गेम सुरु भयो आरटिएफसीले कर्नर पाएको छ आजको खेल सुरु भएसँग एक दुई मिनट लगभग भइसकेको छ मेनन was very miss pass team pani ramrai chha ka आ भेट्छ भयो त्यहीँ खेल्न जान हो गुड मेनन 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 चक्क त्यहीँ खेल खेलेर भाग न त पास खेल त्यहीँ हो सबै आफ्नो छ गुड ए भाइ यहाँ खाली छ ओ भाइ माग्दैन बोलेर खेल न केटा हो यो भाइ त देखिँदै देखि एक रुपियाँ लिएछ नि होइन गोल भइसकेको छ आरटिएफसीको तर्फबाट अहिले आरटिएफसीबाट गोल भएको छ जर्सी नम्बर 12का रिचार्डले गोल गरेका छन् हाफ टाइम भइसकेको छ हाफ टाइम अगाडि आरटिएफसीले 3 गोल गरेको छ भने रमिते
जिरो मेरो के मलाई त्यति धेरै त्यो के पो अरे हाम्रो स्कोर धेरै हुन्छ भनेर त्यो अगाडि नै अनुमान गरेर होला त्यति धेरै एक्साइटमेन्ट हुन्छ नि त्यस्तो भएको छैन मलाई चाहिँ पर्सनली मैले त अघि बाटोमा आउँदा आउँदै भनेको थिएँ नि होइन ठिक छ ठिक छ अझै स्कोर त अझै निकाल्नु पर्ने थियो के छ अब अझै हाफ टाइम बाँकी छ एकदम टायर्ड छ नि अहिले प्लेयरहरूको सेड्युल के अरे महिला सञ्जीव पारदर्शी उर्फ ढोडे महिला पक्रे भाइले दुईचोटि शानदार जित यति भन्दै हाम्रो भ्लग पनि आज यहीँ अन्त्य गर्दछु फेरि भेटौँला यस होइन <Yeah! laughs>